नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। दोस्रो पटक विघटन भएको प्रतिनिधि सभाको मुद्दा आजबाट सुनवाई सुरु हुँदै 32 घण्टाभित्रमा मुद्दाको सुनवाई सकिने। सर्वोच्च अदालतले गत जेठ 27 गते नियुक्त भएका 20 जना मन्त्रीलाई काम कारबाही गर्न नदिन अन्तरिम आदेश। संविधानको धारा 77 को उपधारा 3 लाई आधार मानेर आदेश। प्रदेश 1 मा मंगलबार 626 जना कोरोना संक्रमण मुक्त हुँदा 308 जना थपिए। सुनसरीको धरानमा 70 जना संक्रमित थपिए। नेपालमा कोरोना भाइरस विरुद्धको खोपको परीक्षण गर्ने बाटो खुल्ला। विदेशबाट आएका खोपहरूको परीक्षण गरिने। प्रदेश 1 का यातायात व्यवसायीद्वारा प्रदेशभरि जोर बिजोर चलाउन पाउनुपर्ने माग। सार्वजनिक यातायात सञ्चालन गर्न माग गर्दै प्रदेश 1 का जिल्ला प्रशासन कार्यालयमा ध्यानाकर्षण पत्र बुझाइयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा निर्मित कुरुवा घर प्रतिष्ठानलाई हस्तान्तरण। मारवाडी सेवा समिति र नेपाल अग्रवाल सभाको लगानीमा कुरुवा घर निर्मित। र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम अन्तर्गत धरानका 4 वडाका 30 किसानलाई बोयर र खरिद जातका बोका वितरण। अब समाचार विस्तारमा। दोस्रो पटक विघटन भएको प्रतिनिधि सभाको मुद्दा आजबाट सुनवाई सुरु हुँदैछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा सहितका 5 न्यायाधीशको संवैधानिक इजलासले आजबाट सुनवाई सुरु गर्न लाग्नु भएको हो। इजलासले जेठ 26 मा निरन्तर सुनवाईका लागि मुद्दा पेश गर्न लिखित आदेश दिनुभएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध 30 वटा रिट परेका थिए। रिट निवेदकले तत्काल संसद पुनःस्थापना गर्न माग गर्नुभएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित 146 प्रतिनिधि सभाका सदस्यहरूले संसद विघटन बदर गरेर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेशको माग गर्नुभएको थियो। विघटन मुद्दाको सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले आफ्नो नेतृत्वमा संवैधानिक इजलास गठन गर्नुभएको थियो, जसमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई रहनु भएको छ। निरन्तर सुनवाई सुरु भएपछि कुल 32 घण्टामा बहस सिद्ध्याउन यसअघि नै संवैधानिक इजलासले आदेश गरेको थियो। सर्वोच्च अदालतले गत जेठ 27 गते नियुक्त भएका 20 जना मन्त्रीलाई काम कारबाही गर्न नदिन हिजो अन्तरिम आदेश दिएको छ। काम चलाउ रहेका प्रधानमन्त्री केपी शर्मा ओली सरकारमा अब 4 जना मन्त्री मात्रै बाँकी रहेका छन्। नवनियुक्त मन्त्रीहरूलाई काम गर्न नदिन भनी दिएको आदेशका कारण अब 4 जना मन्त्री मात्रै बाँकी रहेका हुन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता वीरभद्र जोशीका अनुसार अर्थमन्त्री विष्णु पौडेल, न्याय कानुन तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ र भौतिक पूर्वाधार तथा यातायात वसन्त कुमार निङमाङ मात्रै सरकारमा रहेका छन्। नयाँ नियुक्त भएका अन्य सबै मन्त्रीलाई काम गर्न नदिन भनी सर्वोच्च अदालतले आदेश दिएको हो। आदेशसँगै 20 जना अन्य मन्त्रीहरू पदमुक्त बनेका छन्। प्रधानमन्त्री ओलीले जेठ 21 र 27 गते मन्त्री परिषद विस्तार गर्नुभएको थियो। उक्त विस्तारित मन्त्री परिषद विस्तार असंवैधानिक भएको भन्दै अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्चमा रिट हाल्नु भएको थियो। उक्त आदेशका लागि इजलासले संविधानको धारा 77 को उपधारा 3 लाई आधार मानेको छ। प्रदेश 1 मा मंगलबार 626 जना कोरोना संक्रमण मुक्त हुँदा 308 जना थपिएका छन्। प्रदेश 1 मा कुल संक्रमण मुक्त हुनेको संख्या 57,145 पुगेको छ। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 124, सुनसरीमा 94, मोरङमा 58, धनकुटामा 6, इलाममा 5, उदयपुरमा 3, तेह्रथुम र 5 थर, ताप्लेजुङ सङ्खुवासभामा 2, भोजपुरमा 1 र प्रदेश 1 बाहिरका 9 जनामा संक्रमण देखिएको छ। सुनसरीको धरानमा 70, इटहरीमा 14, दुहबीमा 4, कोशी, हरिनगर, बर्जु, गढी, रामधुनी र बरा क्षेत्रमा 1 जनामा संक्रमण देखिएको छ। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 68,797 पुगेको छ। सक्रिय संक्रमितको संख्या 10,534 रहेको छ। त्यस्तै नेपालमा 4,522 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। मंगलबार 41 जनाको मृत्यु भएको छ भने 4,954 जना संक्रमण मुक्त भएका छन्।
यसैबीच सुनसरीको धरान सत्रका 76 वर्षीय वृद्धको कोरोना संक्रमणका कारण ज्यान गएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलले जानकारी दिनुभयो। धरानमा दोस्रो लहरको कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 61 पुगेको छ। धरानमा सक्रिय संक्रमितको संख्या 348 रहेको छ। नेपालमा कोरोना भाइरस विरुद्धको खोपको परीक्षण गर्ने बाटो खुल्ला भएको छ। मन्त्री परिषद सोमबारको बैठकले विदेशमा उत्पादन अध्ययन परीक्षण भइरहेका खोपलाई नेपालमा पनि परीक्षण गर्न सक्ने सैद्धान्तिक सहमति दिएसँगै बाटो खुलेको हो। सोमबार बसेको मन्त्री परिषदको बैठकले यस्तो सहमति दिएको हो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका स्वास्थ्य सचिव डाक्टर प्रदीप गेवालीले मन्त्री परिषद बैठकले गरेको निर्णयले नेपाली जनताले खोप पाउने विषय पनि सहज हुने बताउनुभयो। हाल प्राप्त सबै खोपहरू परीक्षणकै क्रममा रहेकाले पनि नेपालले पनि सैद्धान्तिक रूपमा खोप परीक्षण गर्न दिने सहमति भएको हो। परीक्षण गर्न आउने खोप उत्पादकले त्यस देश जनताको अधिकतम हितलाई ध्यान दिएर काम गर्ने हुँदा अन्यथा लिन नहुने पनि डाक्टर गेवालीले बताउनुभयो। नेपालमा हेपाटाइटिस, कालाजार, मलेरिया, जापानिज इन्सेफ्लाइटिस जस्ताको सफल परीक्षण भएको कोरोना विरुद्धको खोपको परीक्षण पनि फाइदाजनक हुने डाक्टर गेवालीले बताउनुभयो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोरोना सम्बन्धी विभिन्न अध्ययन गरिरहेको बताएको छ। प्रदेश 1 का यातायात व्यवसायीले प्रदेशभरि जोर बिजोर प्रणालीमा सार्वजनिक यातायातका साधन सञ्चालन गर्न पाउनुपर्ने माग गर्दै प्रदेशभरिका जिल्ला प्रशासन कार्यालयमा ध्यानाकर्षण पत्र बुझाएका छन्। सो क्रममा जिल्ला प्रशासनका प्रमुख जिल्ला अधिकारीहरू पनि सकारात्मक रहेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ प्रदेश 1 समितिका संयोजक सरोज श्रेष्ठले बताउनुभयो। कोरोना महामारीको बन्दाबन्दीका कारण सबैभन्दा बढी मारमा यातायात व्यवसायी परेको उहाँले बताउनुभयो। जसअनुसार नै मंगलबार जिल्ला प्रशासन कार्यालयमा ध्यानाकर्षण पत्र बुझाउँदा प्रमुख जिल्ला अधिकारीहरू पनि सकारात्मक रहेको उहाँले बताउनुभयो। ध्यानाकर्षण पत्रमा न्यूनतम स्वास्थ्यका मापदण्ड पूरा गरी सिट क्षमतामा यात्रु हालेर यातायात साधन सञ्चालन गर्न पाउनुपर्ने माग गरेको छ। असार 15 गतेदेखि जोर बिजोर प्रणाली लागू गर्नुपर्ने ध्यानाकर्षण पत्रमा जनाइएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा निर्मित कुरुवा घर मंगलबार प्रतिष्ठानलाई हस्तान्तरण गरिएको छ। मारवाडी सेवा समिति र नेपाल अग्रवाल सभाले 18 लाख रुपैयाँको लागतमा निर्माण गरिदिएको कुरुवा घर सोमबार प्रतिष्ठानलाई हस्तान्तरण गरिएको हो। अग्रवाल समाजका ज्येष्ठ नागरिक 93 वर्षीय महावीर प्रसाद अग्रवालले कुरुवा घर हस्तान्तरण गर्नुभयो। धरान उपमहानगरका प्रमुख तिलक राईको पहलमा कुरुवा घर निर्माण भएको हो। कुरुवा घर नहुँदा कोभिड संक्रमितका आफन्तहरू त्यसै बाहिर बस्न बाध्य रहेका थिए। कुरुवा घरमा स्नानघर सहितको व्यवस्था रहेको छ। कार्यक्रममा उपस्थित नगर प्रमुख तिलक राईले कुरुवाका लागि सूचना बोर्ड राख्न प्रतिष्ठानलाई आग्रह गर्नुभयो। मारवाडी सेवा समितिका अध्यक्ष अनिल अग्रवालले 18 लाख रुपैयाँको लागतमा घर निर्माण गरिएको बताउनुभयो। कार्यक्रममा अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरी शंकर शाह र रजिस्ट्रार प्राध्यापक डाक्टर मोहन चन्द्र रेग्मी, नेपाल अग्रवाल सभाका अध्यक्ष पवन अग्रवाल लगायतको उपस्थिति रहेको थियो। धरान उपमहानगरपालिकाले धरान 20 का किसानलाई खेत जोत्न प्रयोग गरिने मिनी ट्रिलर हस्तान्तरण गरेको छ। मंगलबार धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले धरान 20 स्थित कोकाह बहुउद्देशीय कृषि समूहका किसानलाई 2 थान मिनी ट्रिलर हस्तान्तरण गर्नुभएको हो। किसानलाई मेसिन हस्तान्तरण गर्दै प्रमुख राईले केन्द्र, प्रदेश सरकार र स्थानीय सरकारले धेरैभन्दा धेरै लागत साझेदारीमा किसानहरूलाई विभिन्न योजनाहरू हस्तान्तरण गरिरहेको बताउनुभयो। कृषि शाखाका अधिकृत नगेन्द्र तामाङले उपमहानगरपालिकामा संघीय सरकारको सशर्त अनुदानको राष्ट्रिय महत्त्वको बाली प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पकेट कार्यक्रम अन्तर्गत किसानलाई खेत जोत्ने मेसिन उपलब्ध गराइएको जानकारी दिनुभयो। उहाँका अनुसार संघीय सरकारबाट सशर्त अनुदान भनेर 20 लाख रुपैयाँ बजेट आएको छ। समूहमा 16 जना किसान आबद्ध छन्। विष्णुपादुकाको 20 हेक्टर जमिनमा भड्डु धान रोप्ने गरिएको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पकेट विकास कार्यक्रम अन्तर्गत धरानका 4 वटामा 30 किसानलाई बोयर र खरी जातका बोका वितरण गरिएको छ।
बाख्राको नस्ल सुधारका लागि बोयर र खरी जातका बोका वितरण गरिएको धरान उपमहानगर पशु सेवा शाखा कार्यालयका प्रमुख महेन्द्र कुमार पैकराले जानकारी दिनुभयो। उहाँका अनुसार 20वटा बोयर र 10वटा खरी जातका बोका वितरण गरिएको हो। धरान 4, 5, 6 र 20 नम्बर वडाका व्यावसायिक किसान समूह वन उपभोक्ता समितिमा आबद्ध रहेका किसानलाई वितरण गरिएको छ। कार्यक्रममा धरान उपमहानगरपालिकाका प्रमुख तिलक राई र उपप्रमुख मन्जु भण्डारी सुवेदीको उपस्थितिमा किसानलाई बोका वितरण गरिएको हो। संघीय सरकारबाट प्राप्त 9 लाख रुपैयाँ बजेटबाट बाख्रा खरिद गरी वितरण गरिएको हो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। दोस्रो पटक विघटन भएको प्रतिनिधि सभाको मुद्दा आजबाट सुनवाई सुरु हुँदै 32 घण्टाभित्रमा मुद्दाको सुनवाई सकिने। सर्वोच्च अदालतले गत जेठ 27 गते नियुक्त भएका 20 जना मन्त्रीलाई काम कारवाही गर्न नदिन अन्तरिम आदेश। संविधानको धारा 77 को उपधारा 3 लाई आधार मानेर आदेश। प्रदेश 1 मा मंगलबार 626 जना कोरोना संक्रमण मुक्त हुँदा 308 जना थपिए। सुनसरीको धरानमा 70 जना संक्रमित थपिए। नेपालमा कोरोना भाइरस विरुद्धको खोपको परीक्षण गर्ने बाटो खुल्ला। विदेशबाट आएका खोपहरूको परीक्षण गरिने। प्रदेश 1 का यातायात व्यवसायीद्वारा प्रदेशभरि जोर बिजोर चलाउन पाउनु पर्ने माग। सार्वजनिक यातायात सञ्चालन गर्न माग गर्दै प्रदेश 1 का जिल्ला प्रशासन कार्यालयमा ध्यानाकर्षण पत्र बुझाइयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा निर्मित कुरुवा घर प्रतिष्ठानलाई हस्तान्तरण। मारवाडी सेवा समिति र नेपाल अग्रवाल सभाको लगानीमा कुरुवा घर निर्मित। र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम अन्तर्गत धरानका 4 वडाका 30 किसानलाई बोयर र खरी जातका बोका वितरण। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।